So there are three types. के हुने भयो त भन्दाखेरि PTE Academic, PTE UKVI and PTE Core. अब यो PTE whether you go for academic गर्नुस् कि UKVI गर्नुस् कि PTE Core गर्नुस्, जुनसुकै गरे पनि स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि there are mainly three parts है PTE को like four skills हरु हुन्छ नि जुन listening, reading, writing, speaking को four skills हरु छ। यो चारवटा skills लाई चाहिँ PTE मा चाहिँ three parts मा डिवाइड गरेको हुन्छ। जुनसुकै गर्नुस् तपाई whether you go for PTE Academic, PTE UKVI गर्नुस् कि PTE Core गर्नुस्, फोर स्किल्स लाई तीनटा पार्टमा डिवाइड गरेको हुन्छ। सो फर्स्ट पार्टमा के आउँछ भन्दाखेरि फर्स्टमा तपाईलाई स्पिकिङ एन्ड राइटिङ आउँछ। ठीक छ, स्पिकिङ एन्ड राइटिङ दे कम अन्डर पार्ट 1। सिमिलरली पार्ट 2 मा भनेको रिडिङ आउँछ अनि पार्ट 3 मा लिसनिङ आउँछ। सो यसरी पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर डिवाइड गरेको छ। वेदर यु गो फर एकाडेमिक गर्नुस् कि कोर गर्नुस् कि UKVI गर्नुस्, व्हाटएभर यु डु, राइट, दैट इज अ स्ट्रक्चर अफ